कास्कीको पोखराबाट मुस्ताङको जोमसोमका लागि उडेको तारा एयरको विमान सम्पर्कविहीन, जहाजमा चालक दलका सदस्यसहित 19 जना सवार। सरकारले संघीय संसदमा आगामी वर्षको बजेट आज प्रस्तुत गर्दै आर्थिक स्रोत बिनाका महत्त्वकांक्षी कार्यक्रम घोषणाको तयारी। 15औं गणतन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै सामाजिक न्यायसहित समृद्धि हासिल गर्ने बाटोमा अघि बढ्न राष्ट्रपति भण्डारीको आग्रह। अमेरिकामा बन्दुकमा प्रतिबन्ध लगाउन उपराष्ट्रपति ह्यारिसको अपिल, हतियार खरिद गर्दा विभिन्न शर्त राख्नुपर्नेमा जोड। र च्याम्पियन्स लिग फुटबलको उपाधि रियल मड्रिडलाई लिभरपुल 1-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा। कास्कीको पोखराबाट मुस्ताङको जोमसोमका लागि उडेको तारा एयरको विमान सम्पर्कविहीन भएको छ। बिहान 9:55 उडेको अल्फा इको ट्याङ्गो कल साइन भएको जहाज 10:20 जोमसोममा अवतरण हुनुपर्नेमा सम्पर्कमा आउन नसकेको हो। तारा एयरका प्रवक्ता सुदर्शन बर्थौलाका अनुसार सो विमानमा क्याप्टेन प्रभाकर प्रसाद घिमिरे, को पाइलट उत्सव पोखरेल र एयर होस्टेस किस्मी थापा सहित 13 नेपाली, 4 भारतीय र अन्य देशका 2 नागरिक छन्। पोखरा विमानस्थलका प्रमुख विक्रमराज गौतमले जहाज टावरको सम्पर्क बाहिर भएको पुष्टि गर्नुभएको छ। यसै सन्दर्भमा जानकारीका लागि हाम्रा सहकर्मी लालप्रसाद शर्मा पोखराबाट हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। लालप्रसादजी, हजुर हजुर, यो तारा एयरको विमान सम्पर्कविहीन भएको सन्दर्भमा थप केही जानकारी छ तपाईसँग? त्यही त अघि नै तपाईँले पनि भनिसक्नुभयो। बिहान 9:55 जाँदाखेरि पोखराबाट उडेको कल साइन 9NET भएको यो ट्विनटर जहाज हो, जुन 10:20 जोमसोम विमानस्थलमा अवतरण हुनुपर्थ्यो। त्यो अहिलेसम्म पनि सम्पर्कमा नभएको त्यहाँको मुस्ताङका प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्माले हामीलाई जानकारी गराउनु भएको छ। जहाजमा चालक दलका 3 सहित 16 नेपाली र 6 विदेशी नागरिक रहेको यो पोखरा नागरिक उड्डयन कार्यालयले जनाएको छ। र बिहान एकपटक जोमसोमको टावरसँग सम्पर्क भएको उक्त जहाज त्यसपछि सम्पर्क नरहेको र यता धौलागिरी हिमालतर्फ मोडिएको भन्ने चाहिँ अब समाचारहरू पनि आइरहेको छ। र अहिले त्यो जहाज खोज्नलाई फिस्टेल एयरको एउटा हेलिकप्टर पनि यो धौलागिरी हिमाल क्षेत्र र मुस्ताङको तल्लो मुस्ताङ जुन घाँसा टुकुचे साइडतर्फ चाहिँ पठाइएको थियो। तर खराब मौसमले गर्दाखेरि त्यो पनि प्रभावकारी हुन नसकेको हाम्रा पोखरा नागरिक उड्डयन कार्यालयका सूचना अधिकारी देवराज सुवेदीले भर्खर जानकारी गराउनुभएको छ। साथै अहिले पछिल्लो एउटा अपुष्ट समाचार अनुसार तल्लो मुस्ताङको घाँसा क्षेत्रमा एउटा ठुलो पड्केको आवाज चाहिँ आएको भनेर त्यहाँका स्थानीय वासीहरूले सुरक्षा निकायलाई भनेको हुनाले अहिले मुस्ताङको सुरक्षा निकाय चाहिँ त्यो घाँसा क्षेत्रमा खोजीको लागि निस्किएको छ। त्यो घाँसा क्षेत्रको भर्खरै तपाईँले प्राप्त जानकारी भएको अनुसारको त्यो ठाउँ कस्तो हो? त्यहाँ पैदल जान सकिने या गाडी जाने त्यस्तो खालको कुनै ठाउँ हो? सुगम हो कि कस्तो खालको तपाईँलाई थाहा छ? होइन होइन, एक त अब मुस्ताङ भन्दा बित्तिकै हिमालपारीको एउटा हिमाली जिल्ला हो र त्यो एकदमै विकट ठाउँ हो। र अब यो माथिल्लो अब घाँसा क्षेत्र भनेको छ होइन, तल्लो घाँसा बजार अथवा गाउँ होइन, घाँसा क्षेत्र भनेको हुनाले माथि पहाडतिर अथवा हिमालतिर नै हुनुपर्छ। त्यही भएर अहिलेसम्म केही कुनै जानकारी नभएको पनि त त्यो भौगोलिक विकटताका कारणले हो। जस्तो त्यहाँ उद्धारका लागि पनि फिस्टेल बाहेकका अरू कुनै सहयोग लिने, किन नेपाली सेनाका तर्फबाट पनि सहयोग लिन सकिने त्यस्ता खालका विकल्पबारे पनि केही कुरा भइरहेको तपाईँले के पाउनु? होइन, हामीलाई भर्खरै जानकारी अनुसार काठमाडौँबाट नेपाली सेनाको हेलिकप्टर पनि जहाजको खोजी तथा उद्धारमा हिँडिसकेको भन्ने यहाँ हामीले भर्खरै काशीका प्रमुख जिल्ला अधिकारीसँग नि सम्पर्क गरेका थियौँ। उहाँले त्यो बताउनु भएको छ। र विशेष गरी मुस्ताङ प्रहरी, मुस्ताङ प्रशासनले जुन लेकाली जुन अब हिमाली क्षेत्रहरूका लेकहरूमा जुन चौरी गोठाला, भेडी गोठालाहरू हुनुहुन्छ उहाँहरूसँग पनि निरन्तर सम्पर्क भइरहेको, तर त्यस्तो खासै चाहिँ जानकारी नआएको भन्ने चाहिँ त्यहाँको मुस्ताङको जिल्ला प्रहरी कार्यालयको प्रमुखले पनि भर्खरै बताउनु भएको छ। लालप्रसादजी, जस्तो काठमाडौँ सहित मुलुकका अधिकांश स्थानमा मौसम प्रतिकूल छ, बिहानदेखि पानी परिरहेको छ, तपाईँले पनि त्यहाँ भन्नुभयो मौसम प्रतिकूल छ भनेर। अहिले चाहिँ कस्तो छ त्यो क्षेत्रको आसपासको मौसम? अहिले पनि अब केही समय अगाडि पोखरै कुरा गर्दाखेरि अलि अगाडि घाम लागेको थियो भने अहिले आकाश बादलिएको छ र यहाँ पनि मौसम चाहिँ खराब हुँदै गइरहेको र एउटा वर्षाको सम्भावना पनि देखिन्छ। अब त्यो मुस्ताङतिर पनि त्यही अवस्था रहेको छ। हस्, जानकारीका लागि धन्यवाद लालप्रसादजी।
हवस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी लालप्रसाद शर्मा पोखराबाट हामीलाई जानकारी दिनुहुँदै कास्कीको पोखराबाट मुस्ताङको जोमसोमका लागि उडेको तारा एयरको विमान सम्पर्कविहीन भएको छ। त्यस जहाजमा 3 जना चालक दलका सदस्य सहित 13 नेपाली, 4 भारतीय र अन्य देशका 2 नागरिक रहेका तारा एयरको प्रवक्ता सुदर्शन बर्तोलाले हामीलाई जानकारी दिनुभएको थियो। सरकारले संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको बजेट आज प्रस्तुत गर्दैछ। अर्थमन्त्री जनार्दन शर्माले आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययको वार्षिक अनुमान सार्वजनिक गर्न लाग्नु भएको हो। संविधानको धारा 119 बमोजिम जेठ 15 गते बजेट सार्वजनिक गर्नुपर्ने व्यवस्था छ। सरकारले गत जेठ 10 गते प्रस्तुत गरेको नीति तथा कार्यक्रम प्रतिनिधि सभाबाट हिजो बहुमतले पारित भइसकेको छ। सरकारले स्रोत र खर्च क्षमताभन्दा ठूलो आकारको बजेट ल्याउने तयारी गरेको छ। सरकारले छुट सुविधा, तलब र भत्ता वृद्धि सहित मतदाता रिजाउने खालका कार्यक्रम सहितको बजेट ल्याउने तयारी गरेको छ। चालु आर्थिक वर्षभन्दा 2 खर्ब बढी रकम समावेश गरी सरकारले करिब 17.5 खर्ब रुपियाँ बराबरको बजेट ल्याउने तयारी गरेको छ। स्थानीय तहमा 3 खर्ब, प्रदेशका लागि 1 खर्ब 10 अर्ब, फास्ट ट्र्याकमा 30 अर्ब, बुढी गण्डकी जलविद्युत आयोजनामा 8 अर्ब, एमसीसीमा 13 अर्ब, राष्ट्रपति शैक्षिक सुधारमा 9 अर्ब, पुनर्निर्माणमा 15 अर्ब, प्रधानमन्त्री रोजगार कार्यक्रममा 3 अर्ब 50 करोड रुपियाँ बजेट विनियोजन गर्ने तयारी भएको छ। सरकारले बजेटमा अधिकांश लोकप्रिय कार्यक्रम समावेश गरेको छ। सरकारले चालु आर्थिक वर्षका लागि महत्त्वाकांक्षी कार्यक्रम घोषणा गरिरहँदा चालु आर्थिक वर्षको खर्च भने निराशाजनक छ। सरकारले आज घोषणा गर्ने बजेट साउन 1 गतेदेखि कार्यान्वयनमा आउनेछ। 15औं गणतन्त्र दिवस मुलुकभर आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। 2062-63 को आन्दोलनको जगमा गणतन्त्र घोषणा भएको ऐतिहासिक दिनको स्मरण गर्दै हरेक वर्ष जेठ 15 गते देशभर विभिन्न कार्यक्रम गरी यो दिवस मनाइन्छ। जननिर्वाचित पहिलो संविधान सभाबाट 2065 जेठ 15 गते निरङ्कुश राजतन्त्रको विधिवत अन्त्य गर्दै नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भ भएको घोषणा भएको थियो। राजतन्त्रको अन्त्य गर्दै विक्रमसम्म 2072 असोज 3 गते संविधान जारी भएसँगै कार्यान्वयन प्रक्रिया पनि सुरु भएको थियो। संविधान बमोजिम 3 तहको निर्वाचन सम्पन्न भई आन्दोलनको बलमा बनेको संविधान कार्यान्वयन भयो, जसअनुसार संघीय, प्रादेशिक र स्थानीय सरकारले शासन सञ्चालन गरेका छन्। दिवसको अवसरमा काठमाडौँको टुँडीखेलमा अहिले विशेष कार्यक्रम भएको छ। कार्यक्रममा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायत उच्चपदस्थ व्यक्तिको उपस्थिति थियो। यसैबीच गणतन्त्र दिवसको शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय एकतालाई अझ सुदृढ गर्दै सामाजिक न्याय सहितको समृद्धि हासिल गर्ने बाटोमा अघि बढ्न आग्रह गर्नुभएको छ। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा जनताको हक अधिकारलाई पूर्ण सुनिश्चित गर्दै मुलुकलाई विकास र समृद्धिको बाटोमा अघि बढाउने सबैको साझा उद्देश्य भएको बताउनुभयो। सभामुख अग्निप्रसाद सापकोटाले परिवर्तित व्यवस्थाप्रति आम नागरिकलाई आशावादी तुल्याउन राज्यका जिम्मेवार निकायका पदाधिकारीमा अधिक जिम्मेवारी बोध हुन आवश्यक रहेको बताउनु भएको छ। गणतन्त्र दिवसको अवसरमा विभिन्न राजनैतिक दलका नेताहरूले पनि शुभकामना दिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। उदयपुरको त्रियुगा नगरपालिकाको जारी मतगणना अनुसार नेपाली कांग्रेसका उम्मेद्वार वसन्त कुमार बस्नेतले 1953 मतान्तरले अग्रता कायम गर्नुभएको छ। मतगणनाको पछिल्लो नतिजा अनुसार नगरपालिकाको प्रमुखमा कांग्रेसका बस्नेतले 11,427 मत प्राप्त गर्नुभएको छ। उहाँलाई पछ्याइरहनुभएका नेकपा एमालेका भगवत राउतले 9,475 मत प्राप्त गर्नुभएको छ। तेस्रो स्थानमा रहेका नेकपा एकीकृत समाजवादीको उम्मेद्वार बलदेव चौधरीले 7,553 मत प्राप्त गरेको जिल्ला निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। यस्तै उपमेयरमा एमालेकी महेश्वरी राईले 10,164 मत प्राप्त गर्दा कांग्रेसकी सरिता राईले 9,815 मत ल्याएर पछ्याइरहनु भएको छ। तेस्रो स्थानमा रहेकी माओवादी केन्द्रकी गीता खड्का कार्कीले 5,720 मत प्राप्त गर्नुभएको छ। 16 वडा रहेको त्रियुगा नगरपालिकामा अब 9, 10, 11 र 12 वडाको मतगणना कार्य बाँकी रहेको सहायक निर्वाचन अधिकृत दिलीप मगरले बताउनुभयो। एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाले विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गरेको 69 वर्ष पूरा भएको छ। सगरमाथाको पहिलो आरोहणको सम्झनामा सरकारवाला निकायले आज सगरमाथा दिवस विभिन्न कार्यक्रम गरी मनाइरहेका छन्। सन् 1953 मे 29 का दिन तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीले सगरमाथाको शिखर चुम्न सफल भएको सम्झनामा सन् 2008 देखि अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाउन थालिएको हो। 8,848.86 मिटरको उचाइको सगरमाथा विश्वको सर्वोच्च शिखर, नेपालको गौरव भन्ने नारा सहित दिवस मनाइँदैछ। यसैबीच नेपाली सेनाले हिमाल सफाई अभियान मार्फत सगरमाथाबाट मात्रै 14 टन फोहोर यस वर्ष संकलन गरेको छ। सेनाले
चैत 22 देखि जेठ 22 गतेसम्म सफा हिमाल अभियान सञ्चालन गरेको छ। यस वर्ष सगरमाथासहित लोत्से, कञ्चनजङ्घा र मनास्लु हिमाल सफा गरिरहेको नेपाली सेनाका प्रवक्ता नारायण सिलवालले जानकारी दिनुभयो। नेपालको कुल जनसङ्ख्याको 94% विद्युतको पहुँच पुगेको सरकारको आर्थिक सर्वेक्षणले देखाएको छ। यद्यपि चालु आर्थिक वर्षको 8 महिनामा भने सन्तोषजनक प्रगति हुन सकेको छैन। गत असार मसान्तसम्ममा कुल जनसङ्ख्याको 93% विद्युतको पहुँच पुगेको छ। यद्यपि चालु आर्थिक वर्षको फागुनसम्ममा 1% मात्रै वृद्धि भएको सरकारले हिजो सार्वजनिक गरेको आर्थिक सर्वेक्षणमा उल्लेख छ। यो अवधिमा सबैभन्दा बढी मध्य प्रदेशमा 79.66% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ भने कर्णाली प्रदेशमा सबैभन्दा कम 44% नागरिकमा विद्युत पहुँच पुगेको सर्वेक्षणमा उल्लेख छ। यस्तै निर्माण भएर विद्युत उत्पादन गरिरहेका जलविद्युत आयोजनाको कुल जडित क्षमता 2205 मेगावाट पुगेको छ। यो गत असारसम्मको तुलनामा करिब 31% बढी हो। कुल जडित क्षमता मध्ये 2022 मेगावाट जलविद्युतबाट करिब 50 मेगावाट सौर्य प्लान्टबाट वैकल्पिक ऊर्जाबाट 74 मेगावाट रहेको सर्वेक्षणमा उल्लेख छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाकी उपराष्ट्रपति कमला ह्यारिसले बन्दुक प्रतिबन्ध गर्न भावपूर्ण अपील गर्नुभएको छ। हालै अमेरिकाका 2 शहरमा भएको अन्धाधुन्द गोली प्रहारका घटनापछि ह्यारिसले बन्दुकमा प्रतिबन्ध लगाउन अपील गर्नुभएको हो। न्युयोर्क शहरको बफेलो क्षेत्रमा भएको सामूहिक गोलीबारीका घटनामा मृत्यु भएका व्यक्तिको श्रद्धाञ्जली कार्यक्रममा सहभागी हुने क्रममा ह्यारिसले यस्तो बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। हतियार खरिदका समय व्यक्तिबारे अध्ययनसहित विभिन्न शर्तहरू राखेको खण्डमा कडाई गर्न सहज हुने ह्यारिसको भनाइ छ। गत मङ्गलबार टेक्सस र त्यसअघि न्युयोर्क भएको घटनामा संलग्न दुवैजना 18 वर्षका युवक हुन्। अमेरिकी संसदमा सत्तारूढ दल डेमोक्रेटिकका कैयौं प्रयासका बावजुद बन्दुक नियन्त्रण सम्बन्धी विधेयक पारित हुन सकेको छैन। नाइजेरियाको दक्षिणी रिभर्स राज्यस्थित एक चर्चमा भागदौड मचिँदा कम्तीमा 31 जनाको मृत्यु भएको छ। चर्चमा बिहानी समयमा झन्डै 100 जना खानाका लागि गेट तोडेर भित्र छिर्ने क्रममा भागदौड मचिएको नाइजेरियाको प्रहरीलाई उद्धृत गर्दै समाचार संस्था रोयटर्सले उल्लेख गरेको छ। चर्चमा पहिले जम्मा भएका नागरिकहरू हतार गर्न थालेपछि 81 भागदौड मचिएको रिभर्स राज्यका प्रहरी प्रवक्ता ग्रेस एरिङ्गे कोकोले बताएका छन्। सो भागदौड मचिँदा प्रहरी पनि सँगै थिए। प्रहरीकै अगाडि सो घटना भएकाले छानबिन सुरु भएको कोकोको भनाइ छ। अब खेल प्रसङ्ग। RC32 फुटबल एकाडेमीले शहीद स्मारक सी डिभिजन लिग फुटबलमा यस सिजनको 9औं जित हात पारेको छ। ललितपुरको साधोपाटो स्थित एन्फा मैदानमा मनोहरा युनाइटेडलाई 2-1 गोल अन्तरले हराउँदै RC32ले 9औं जित निकालेको हो। RC32 को जितमा विवेक सन्तोषी र बबिन बोहराले 1-1 गोल गरे। मनोहराका मोहन बहादुर थापा मगरले 1 गोल फर्काए। जितसँगै RC32 को 28 अङ्क भएको छ। मनोहराको 13 अङ्क छ। यस्तै आजै अर्को खेलमा महावीर क्लब र ओएसिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। यी दुई टोली बीचको खेल दिउँसो 1:15 बजे सुरु हुनेछ। दुवै टोली खेल जित्दै अङ्क तालिकामा सुधार गर्न चाहन्छन्। यस्तै दिनको अन्तिम खेलमा अपराह्न 4 बजे रानीवन स्पोर्ट्स क्लब र खालीबारी युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। लिग अन्तर्गत 12औं चरणका खेलहरू जारी छन्। रियल मड्रिडले च्याम्पियन्स लिग फुटबलको उपाधि जितेको छ। लिभरपुलमाथि 1-0 गोल अन्तरको जित निकाल्दै रियल मड्रिड 14औं पटक च्याम्पियन्स लिगको उपाधि जित्न सफल भएको हो। यो सँगै रियल मड्रिड कृतिमानी 14औं पटक च्याम्पियन्स लिग उपाधि जित्ने एक मात्रै टोली समेत बनेको छ। जितसँगै रियल मड्रिड पुनः युरोपियन क्लब फुटबलमा सर्वाधिक सफल क्लब समेत बनेको छ। 59औं मिनेटमा भिनिसियस जुनियरले रियल मड्रिडका लागि गरेको एक मात्रै गोल उपाधिका लागि पर्याप्त भयो। खेलमा 54% बल पोजिसन लिभरपुलको पक्षमा रहे पनि खेल रियलले आफ्नो पक्षमा पारेको हो। लिभरपुलले 24 पटकसम्म प्रहारको प्रयास गरे पनि गोलमा परिणत हुन सकेन। रियलले सन् 2018मा च्याम्पियन्स लिगको उपाधि जितेको थियो। सन् 2018को फाइनलमा पनि रियल मड्रिडले लिभरपुलमाथि 3-1 गोल अन्तरको नै जित निकालेको थियो। हवस्, तिनी प्रसङ्गसित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।